सम्पूर्णमा नमस्ते म चाहिँ अहिले इलामको च्याबारी निर छु च्याबारी आदर्श स्कुलकै प्राङ्गण भनौ यो भन्दा अगाडि च्याबारी आदर्श स्कुल यसको आँगनमा छन् एउटा हाम्रो मज्जाले खोल्दै छन् क्याफे यो सँगसँगै अगाडि ठ्याक्कै साउजी छन् साउजीबाटै केही वाचन जाओस् अब साउजी त अब म एक्लै भए त ठिकै छ है हामी तिनजना छौँ र के छैन सो हामीले चाहिँ अब खोल्नु लागेको वुमेन टी क्याफे सर्भिङ रोड होइन सो हामी तिनजनाले युवाहरूले खोल्नु लागेको छौँ र तपाईँहरू आउनु सक्नुहुन्छ र यो भनेको चाहिँ ट्याक्कै लोकेसन भनेको चाहिँ हाम्रो ट्रेङ्गल छेउ नजिक र च्याबारी छेउ नजिक अब हाम्रो यो क्याफेमा चाहिँ धेरै सुविधा छ है अरूको क्याफे भन्दा पनि होइन मलाई अरूको क्याफेसित अब भेटघाट गर्नु खोजेको होइन होइन तर अरूको क्याफे भन्दा यसमा चाहिँ धेरै धेरै अफर पनि छ होइन यहाँ डेली आउने कस्टमरलाई है डिस्काउन्ट पनि छ अनि त्यो हप्तामा एकचोटि हामी अफर पनि दिन्छौँ होइन सो अनि अर्को भनेको हाम्रोमा इलाममै छैन है त्यो सायद बबल टी हाम्रोमा त्यो बबल टी पनि हुन्छ र त्यसको साथै हाम्रोमा त के भन्छ भने हाम्रोमा टेरी बियर पनि आउनेछ है ल्याउँछ बिस्तारी टेरी बियर मैले अघि पनि भनिसकेँ है कस्टमरकै कस्टम पनि हुन्छ हाम्रो त्यो जापानिज कस्टम हुन्छ कि त्यो के कस्टम त मलाई एक्ज्याक्ट थाहा छैन त्यो हुन्छ नि अहिले चलेको इनिमी टाइपको हौ त्यो पनि हुन्छ र सो तपाईँहरूले त्यो ड्रेस लगाएर यहाँ माथि चियाबारीमा गएर फोटो सेसन गर्न सक्नुहुन्छ र मेन भनेको हाम्रो अर्को यता देख्न सक्नुहुन्छ यो पनि छ एकदम राम्रो टेबल है सो हाम्रो मान्छे जे जे अब के भन्नु यहाँ उता आउनुहोस् घुम्नुहोस् है हाम्रो क्याफेमा त्यति भन्न चाहन्छु मस्तसँगले व्यवस्थित तरिकाले बनाउँदैछन् हाम्रो भाइहरूले कलर आफैले गरिरहेछन् सबैजना मेहनती छन् ठिक छ यो सुन्नु नि कस्तो लागिरहेछ आफू साउजी बन्न खोज्दा कस्तो हुँदो रहेछ अनुभव साउजी होइन कामदार हो दाजै हुन्छ नि आफूले लागेको कुरा सोचेको भन्दा सजिलो कि गाह्रो रहेछ याङमा समस्या छ हो घुमाउनै साह्रो भयो यहाँ व्यवहार सुरु नभएर तर अब एक हप्ता पछि यस्तो नहोला लगभग एक हप्ता पछि लाठीहरू चलाउने वाला छन् कति कति हो यसको ओपन ओपनिङ अब यो शुक्रबार हुन्छ कि सङ्क्रान्ति हुन्छ सकेसम्म शुक्रबार होइन जसले भ्लग हेर्दै हुन्छ टक्कसँग आउनुहोस् एक कप 20 रुपियाँको चिया भयो भने खानुहोस् जानुहोस् है त हामी अब पैसा बेचेको होइन हामीले हाम्रो के छ भन्दाखेरि क्याप्सन त्यहाँ सर्भिङ भ्लग आउनुहोस् अब माया हामी बाँड्दैछौँ है त तपाईँहरूले नि लिनुहोस् दिनुहोस् साथ सपोर्ट है त विल सी यु इन टिम वी क्याफे ओपनिङ सायदै शुक्रबार हुन्छ अथवा सङ्क्रान्तिमा हुन्छ त्यतिखेर भेटौँला ल ठिक छ ओके अर्को साउजी म केही भन्न चाहन्न आफ्नै भ्लगबाट दिने होइन भन्नेले भनिसक्यो सेनु बाह्र पनि सब्सक्राइब गर्नु होला खै हामी नि त्यो पनि फलो गरिदिनुहोस् उयो छ कि छैन जिमेल जिमेल के छ त्यही छैन अनि समग्रमा तिन भाइको कस्तो भइरहेछ कि यो काम गरेर गजब गर्न लागेछ जस्तो कि कहिले कहीँ मनमा ओहो कुन चाहिँ पासामा परिएछ म त अब यो यसको ऋण तिरिसक्ने बित्तिकै मोमो सेन्टर कि पानी पुरी सेन्टर दुइटामा एउटा त खोली पो हाल्छु त काबु होइन खोली पो हाल्छु त कहाँ काबु जे हुँदैछ जस्तो समस्या आउँछ मलाई यो समस्या मन परिरहेछ हो अब खोली पो हाल्छु नयाँ ठिक छ राम्रो सोचे हो लागि पऱ्यो भने जे पनि हुन्छ अनि जे होस् डेकोरेसन एकदमै मजाले गरिरहेछन् र आउँदो शनिबारभित्रमा लगभग ओपन गर्छन् लाठीहरूले शनिबारलाई टार्गेट बनाएर गर्नु नि अनि एक हप्तामा त सकिहाल्छ नि यो काम शुक्रबार ल यो पौषको कति गते पर्छ शुक्रबार 29 पौष 29 गते शुक्रबार यही भ्लगबाट तपाईँहरू सबैजनालाई चुले निम्ति को को हुनुहुन्छ कहाँ कहाँ हुनुहुन्छ आएर भिजिट गरिदिनु होला एकपटक अनि यहाँको चिया पिएर कफी पिएर आनन्द इन्जोय गर्नुहुनेछ होइन यस्तो गजबको साउजीहरू कहाँ पाइन्छ र इलाममा होइन सिलिङहरू पनि एकदमै मजाले लगाएको छ नि लाठीहरूले अब यो सँगसँगै यता वल्लोपट्टि स्मोकिङ एरिया खै के छ देखा त केटा अगाडिको यसरी यहाँ पल्लोपट्टि अनि मात्रै आउनु यो चाहिँ स्मोकिङ एरिया पनि छ लाठीहरूलाई स्मोकिङ गर्नेहरूको लागि सजिलो दुइटा कोठा बनाएको छौँ यता र यता तल्लोपट्टि होइन यो तल्लोपट्टि हामीले एउटा कुना पनि राखेको छौँ है
यो कुना चाहिँ एकदम स्पेशल अहिलेको युवा केटीहरुलाई केटाहरुलाई भनौं नरे चलेको छन् ड्रेस जापानीज या कोरियन ड्रेस अब हामीले उछौं है यहाँ त्यही कारण यहाँ बडे ड्रेस फेर्ने र माथि चियाबारी गएर घुम्ने फोटो सेसन गर्ने तर चाहिँ अहिले हामी सिधै अलिक बजेट कम भएको कारणले अलिक डिले हुन सक्छ त्यो ड्रेस तर हामी त ड्रेस पनि ल्याउँछौं हैन यता चाहिँ हाम्रो किचन हुन्छ त यता त्यस्तो धेरै स्पेशल केही छैन र गयो भने पछि अब यहाँ हामी पनि एनिमेसनको फोटोहरु Blog lah, yang post guna jangan cuci, sampai jumpa lagi, bye bye.